अन्तत नायक पल शाहको तनहुँ जिल्ला अदालतबाट अन्तिम फैसला गरिदै दुई नम्बरीका निर्माता किरण नेपालीले ल्याए निकै खुसीको खबर। पल शाहको अदालतमा पेशी तोकियो, पल शाह छुट्ने सम्भावना। तनहुँ कारागारमा रहेका पललाई भेट्न अहिले दैनिक जसो उनका आफन्त साथीभाइ र फिल्मकर्मी पुग्ने गरेका छन्। आइतबार पललाई भेट्न फिल्म निर्माता किरण नेपाली पनि कारागार पुगेका थिए, जहाँ आफूहरूले फिल्म र सामान्य कुराकानी गरेको निर्माता नेपालीले जानकारी दिएका छन्। पलले अहिले कारागारभित्रै रहेर तीनवटा फिल्मको स्क्रिप्ट पढिरहेको उनले बताए। यदि पल रिहा हुने अवस्था आए आफ्ना आगामी फिल्म दुई नम्बरीको दोस्रो सिक्वेलमा लिने समेत किरणले बताएका छन्। दुई नम्बरीको सिक्वेलमा पलजीलाई लिन्छु भनेर मैले भनेको छु, उनले भने। पलले कारागारभित्रै जिम लगायतका शारीरिक व्यायामका अभ्यास पनि गरिरहेको उनले बताए। यति बेला तनहुँ जिल्ला अदालतमा उनको मुद्दा चलिरहेको छ भने नवलपुर अदालतले बाल यौन दुरुपयोगको मुद्दामा दोषी ठहर गर्दै अढाई वर्षको जेल सजाय सुनाइसकेको छ। नवलपुर जिल्ला अदालतको फैसला विरुद्ध उनले उच्च अदालतमा पुनरावेदन गरिसकेका छन्। तनहुँ जिल्ला अदालतले यही मङ्सिर 15 गतेलाई पेशी तोकेको छ। सोही दिन नै फैसला आउन सक्ने सम्भावना रहेको उनका कानुन व्यवसायी कमला मोहन वाग्ले जानकारी दिएका छन्।